नमस्ते रिच किड्स, आज चाहिँ कबड्डी फाइनल म्याच, कबड्डी फोर फाइनल म्याच हेर्न जान लागेको. दामी रिभ्यू आइरहेछ होइन. सो किनभने 1, 2, 3 पनि हेरेको छु मैले. अब काजीले चाहिँ यसपालि आफ्नो गर्लफ्रेन्डलाई बिहे गर्छ गर्दैन त्यो चाहिँ हेर्न बाँकी छ होइन. धेरै राम्रो रिभ्युजहरू आइरहेछ. सो मेरो नाम मगरले चाहिँ यस भन्छ कि भन्दैन काजीलाई होइन, त्यो चाहिँ हेर्न बाँकी छ. सो रमाइलो गरौँ आज. र फिल्म दामी छ भने म दामी नै छ भन्छु, छैन भने छैन नै भनिदिन्छु होइन. सो लेट्स सी व्हाट ह्यापन्स. जस्ट कबड्डीको प्याक छ है, प्याक छ, प्याक छ. फिल्म कस्तो म एकछिनमा भन्छु. के छ एक्सपेक्टेसन फिल्मबाट? एक्सपेक्टेसन त मलाई एकदम हाई छ दाइ यसपालि चाहिँ होइन. अब फ्याक्ट कुरा गर्नुपर्दाखेरि किन भन्दाखेरि धेरै इन्टरटेनिङ छ अरे भनेर सुनेको थिएँ मैले. आफ्टर द सो विल गिभ आवर ओपिनियन, वर्डिक्ट. वर्डिक्ट, या. सो मुभी अबाउट टु स्टार्ट. ब्रदर यत्तिकै बसिरहेको छ च्याट गर्दै होइन, गर्लफ्रेन्डसँग होइन त, यसो ग्रुपमा ग्रुपमा एफक्यू भोइस सेलफोनहरू साइलेन्टमा प्लिज. दाजुभाइले सम्मान गर्न पाउनु पर्यो भनेर बोलाइसकेपछि आउनु त पर्यो. अहिले चाहिँ अब इन्टरभल ब्रदर के खान्छ? ओ पैसा तिमी तिर नि फेरि त्यहाँ. अनि जस दामी छ फिल्म है गाइस, एकदमै दामी छ. रिच किड्स इन्जोय गर्नुहोस्, बगाल छ. अब हाफपछि बसेर म फेरि भनिहाल्छु है, दामी नै छ मुभी चाहिँ. सबैको क्यारेक्टर अति नै दामी, सबै दामी छ क्या. जस नो क्रिटिसिजम, नो क्रिटिसिजम यत अहिलेसम्म, यत छ, यत छ भन्नु पऱ्यो किनभने इन्टरभल छ. हाम्रो जस प्यारो बहिनीहरू मात्रै जस अब भेटघाट भइरहन्छ, माथि पाउँछ होइन. अलिक थप्दै है बहिनी, एक्स्ट्रा थप्दैन. तिनवटाको हाम्रो हो यो. थ्याङ्क यू बहिनी, यहाँ हेरेर वेलकम भनिदिनु त लजा गरे. हजुर दाइ, कस्तो लाग्यो मुभी? एकदम दामी थियो दाइ. के दामी लाग्यो? सबै कुरा दामी छ, त्यसमा कुनै पनि बोर भइँदैन होइन. एकदम दामी छ, क्रिटिसिजम खासै केही पनि छैन. मलाई त जस्तो के क्रिटिसाइज गर्नुपर्ने कुरा केही पनि छैन, एकदम सही छ. म खासै कहिले पनि भन्दिनँ होइन नेपाली मुभी हेर हलमा गएर, तर यो मुभी चाहिँ अभियसली हेर्नै पर्ने हुन्छ. कबड्डी कबड्डी फोर. सियस सियस. अलराइट, भर्खर फिल्म सक्यो, दामी. अघि इन्टरभलमा पनि अति दामी थियो, अहिले हुन्छ नि हाफपछि पनि उत्तिकै इन्ट्रेस्टिङ. सो फाइनल म्याच अति नै दामी छ, कुनै पार्टमा बोर छैन, सबै क्यारेक्टर उत्तिकै दामी. दया दाई मेरो नाम विजय बराल, ब्रदर बुझी तामाङ दाई, अनि सबै अरू जो क्यारेक्टर रोलमा हुनुहुन्छ सबैको अति दामी. आई पर्सनली लभ्ड इट. यति ताली, यति हुडिङ भइरहेको थियो, मजा आयो क्या. जस नेपाली फिल्मलाई यतिको सपोर्ट मिल्दाखेरि चाहिँ डिजर्भिङ पनि थियो, त्यही भएर ताली पनि बज्यो. जस्तो केजिएफहरू हेर्दाखेरि होइन, या साउथ इन्डियन मुभिजहरू हेर्दाखेरि, बलिउड मुभी हेर्दाखेरि यस्तो हुटिङ आउँथ्यो क्या. पर्सनली आज कबड्डी चारमा पनि धेरै पछि नेपाली फिल्ममा यस्तो देख्दा अति नै मलाई खुसी लाग्यो. मस्ट वाच, मस्ट वाच मुभी, कहीँ बोर छैन. तपाईँहरूले यो फिल्म हेर्नुहोस्, बोर लाग्यो भने बरु मसँग हुन्छ नि टिकटको पैसा लिनुहोस् होइन, बोर हुँदै हुँदैन क्या. अति नै दामी छ, एउटा एन्टरटेनमेन्ट मुभीमा के चाहिन्छ. सबै छ, सबैको एक्टिङ उत्तिकै दामी, स्वागत दाईको पनि दामी छ, सबै क्यारेक्टर झाग्री झाग्रीको पनि अति दामी. मिरुना यु नेल्ड इट, किनभने
मिर्नाको मुभिजहरूले हुन्छ नि जुन जुन रेस्पोन्स पाइराखेको थियो उसको एक्टिङ यति राम्रो हुँदाहुँदा पनि त्यस्तो राम्रो रेस्पोन्सहरू पाइरहेको थिएन. आज फाइनली हुन्छ नि उसले जुन क्रेडिट पाउनुपर्ने यो मुभीबाट डेफिनेटली पाउँछ र अपकमिङ प्रोजेक्ट्सहरू डेफिनेटली मिर्नाको दामी नै हुन्छ जस्तो लाग्छ. र प्लस सबैजना आफ्नो ठाउँमा प्रुभ गरिसकेको छ मिर्नाको चाहिँ एउटा फाइनल म्याच जस्तो नै थियो. सो यसमा चाहिँ मिर्नाले जितेको छ होइन. अनि मिर्नाको अब मलाई डेफिनेटली थाहा छ एकदमै क्रेज हुनेवाला छ नेपाली मुभी इन्डस्ट्रीमा. र चियर्स मिर्ना र चियर्स टु होल टिम एन्ड मुभी अति नै दामी छ.